हुन्छ है ओके तिम्रो खाँदैछ के हुँदैन खाँदा पनि ल यो एकछिन यता पास गरिदिन्छु साथीलाई ओके कन्फ्युज डोन्ट बी कन्फ्युज ल भनेर फेरि उल्टा खाएको हुनुहुन्छ ओके सो आई विल शो यु वन म्याजिक हैन मेरोमा आई हेभ 3 कार्ड्स कि मिक्स ओके मिक्स द कार्ड्स यस्तो यस्तो जस्ट गिभ इट अ मिक्स ओके अनि स्टप हैन तपाईको मर्जीले जहिले यही स्टप ओके सो टेक द टप कार्ड हैन एन्ड पुट इट इन योर पकेट टप कार्ड नहेरिकन विदाउट वाचिङ पुट इट इन योर पकेट ओके ओके गुड Now we have 2 left eye. Now do the same thing. Okay, mix the 2. Mix the 2. Okay. Now keep one card in your hand like this. तपाईको हातमा यसरी राख्नुस् नहेरिकन नपल्टाइ होला. Okay. So I want to ask you one question. हैन what is this hand called in English? Right. This is right hand. This is left hand. Now you mixed it on your own. हैन it was your choice. Right? So here this is right hand. हैन I had made a prediction. Okay? See what is written on this hand. This is right hand. हैन यहाँ के छ? Look, there is right hand written here. And this is left hand. See what is written. Left hand is written, na. Okay, and then one. Your choice. You put it in the pocket, na. It was your choice, na. I didn't do anything. So see, what is. Forget. Okay, okay, guys. Thank you so much. This is magic, na. So do you remember which one is his? Yeah, I'm smart research. Okay, guys. So can I put it on YouTube? Hello, excuse me. म एउटा सानो म्याजिक भिडियो बनाउँदैछु कि तपाईहरुलाई एउटा सानो देखाउनु हुन्छ कि 1 मिनेट मात्र लाग्छ हुन्छ है ओके सो यहाँ खिच्दैछु है हुन्छ है ओके सो जस्तै यहाँ मेरोमा 3 कार्ड छ कि अब यहाँनिर के लेखेको छ क्यामेराले चाहिँ देख्यो के तर तपाईलाई याद छैन नि हैन सो तपाईले जस्ट मिक्स गर्नु होला कार्ड्सलाई र्यान्डम मिक्स गर्नु है ओके त्यन तपाईले के गर्नुस् भने नि म तपाईलाई भन्छु नहेर्नुस् तपाईले टप कार्ड छ नि तपाईले पनि मिक्स गर्नु भएको हैन नाउ टेक द टप कार्ड हैन एन्ड पुट इट इन योर पकेट टप कार्ड चाहिँ पकेटमा नहेरि हाल्नुस् ओके गुड हो ओके नाउ हैन नाउ मिक्स द 2 कार्ड्स मिक्स इट लाइक दिस है देन प्लेस वन कार्ड इन योर ह्यान्ड लाइक दिस ओन्ली ओके देन आई वान्ट टु आस्क यु हैन अब व्हाट इज दिस ह्यान्ड भन्नुस् त इंग्लिशमा व्हाट इज दिस ह्यान्ड हैन यसलाई के हात भन्छ लेफ्ट हो कि राइट राइट दिस इज लेफ्ट हैन सो मलाई पास गर्नु त सो तपाईले मलाई पास गर्नु भयो हैन नाउ आई डोन्ट नो तपाईले व्हाट यु मिक्स्ड है सो दिस यो हात के हो भन्दा राइट दिस राइट हैन त यो तपाईले आफै मिक्स गर्नु भएको थियो है यहाँ हेर्नुस् त के छ लेखेको राइट ह्यान्ड यहाँ राइट ह्यान्ड लेख्छ यहाँनिर के लेख्छ हेर्नुस् त लेफ्ट ह्यान्ड हो यहाँ लेफ्ट ह्यान्ड त्यहाँ तपाईको पकेटमा के छ हेर्नुस् त So, yes, so, using by mind reading magic.